ल ओके, यहाँ मैले नाम हेर्न मिलोस् भनेको यो सानो बना। ओके, सो कन्टेन्टमा आउँदाखेरि के छ भुलेछु। सो हाम्रो यो च्याप्टर 7 हो। यसमा हामीले पढ्नुपर्ने बेसिकली टपिक्सहरू पोइन्ट कभर गर्नुपर्ने भनौँ न हाम्रो यो IPv6 सम्बन्धी हो। IPv6 सम्बन्धी भन्ने बित्तिकै अब त्यसका एडभान्टेजहरू हुन्छ, प्याकेजको फर्मेटहरू भयो, एन्ड एक्सटेन्सन हेडर्सहरूको कुरो हुन्छ IPv6 मा। IPv4 को केही लिमिटेसन्सहरू थियो एक्सटेन्सन हेडर्सहरूको केसमा हैन। आइपीसेक टनलिङ गर्ने केसमा सेक्युरिटीका केही लेयरहरू हामीले IPv4 मा थप्नु पर्थ्यो। यसमा चाहिँ इनबिल्ट फिचरहरू हुन्छ त्यो कुरो। अन द सेक्सन एक्सटेन्सन अफ हेडर्समा हामी हेर्न सक्छौँ त्यो। अनि त्यसपछि IPv4 र IPv6 को नेटवर्कलाई को एक्जिस्टेन्समा कसरी ल्याउन सकिन्छ त्यसका तीनटा मेथड छन्। त्यो तीनटा मेथडका बारेमा पनि कुरो गर्नुपर्ने हुन्छ। एन्ड देन लास्ट टपिक हाम्रो भनेको मल्टिकास्टिङ हुन्छ। सबभन्दा पहिले नै वाइ IPv6 चाहियो किन IPv6 हामीलाई? सो IPv6 हामीलाई चाहियो किन? वाइ? सो हामी हेरिरहेछौँ कि के छ भने अहिलेको जमानामा एभ्री इन्टरनेटमा कनेक्टेड डिभाइसेसलाई आइपी एड्रेस चाहिन्छ। त्यो आइदर हाम्रो मोबाइल फोन होस्, हाम्रो स्मार्ट वाच होस्, आइदर हाम्रो ल्यापटप होस्, पिसी होस्, ट्याब होस्, मोबाइल होस्, जुनसुकै डिभाइसेसहरू होस्, इभन अब त डिफ्रेन्ट जुन आइओटी बेस्ड डिभाइसेसहरू हुन्छन् तिनीहरू पनि टिसिपी प्रोटोकल सुटमा धेरै जसो काम गर्छन्। नेटवर्कबाट कन्ट्रोल गर्ने, त्यसपछि सेन्सरको डाटाहरू स्मार्ट कन्ट्रोल हामी मोबाइलबाट गर्न मिल्ने, स्विच अन अफ गरेदेखि लिएर सब जति पनि छन् त्यो सबैलाई आइपी एड्रेस चाहिन्छ। अनि द्याट मिन्स के हामीलाई नेटवर्क हाम्रो ग्रो भयो एक्सपोनेन्सियली भन्ने पनि हुन्छ हैन। र IPv6 को लिमिटेसन्स के भयो भने उसको एड्रेस स्पेस मेन सबभन्दा ठुलो कुरो, उसको IPv4 को एड्रेस स्पेस। यसको लिमिटेसन के छ? हाम्रो 32 बिट लिमिटेसन छ, 32 बिट मात्र छ। सो म्याक्सिमम हामीले एड्रेस गर्न सक्ने भनेको 2 को पावर 32 सम्म हो। सो दिस मे बी समथिङ 1.67 16 point something मिलियन टाइपको कति समथिङ आउँछ होला। एक्ज्याक्ट भ्यालुमा मिलियन बिलियनमा भन्न मिलेन यो है। यति हो, यति नम्बर्स मात्र छ हामीसँग डिभाइसेसहरू एक्सेस गर्न सक्छौँ, आइदर एड्रेस गर्न सक्छौँ अझ भनौँ है। सो अब एक त इन्टरनेट एक्सपोनेन्सियली ग्रो भयो, अनि एड्रेस IPv6 को हाम्रो 2 को पावर 32 सम्म मात्र मिल्छ। अब न्यू डिभाइसेस लाइक फोन्स, टिभी, एभ्रिथिङलाई आइपी एड्रेस चाहियो है। सो IPv4 on its own does not provide any security feature। एक त IPv4 आफैमा केही सेक्युरिटी प्रोभाइड गर्दैन, इनबिल्ट फिचर त्यस्तो केही छैन कि हामीले सेक्योर बनाउन सकौँ यसलाई। सो हामीले एक्स्ट्रा समथिङ टनल आइपीसेक टनल जस्तो भयो हाम्रो हैन, एक्स्ट्रा समथिङ एडरहरू एड गरेर गर्न सक्छौँ। त्यहाँ भनौँ न एक किसिमको उपाय लगाएको छ। त्यही भएर यसमा त्यस्तो एक त सेक्युरिटीको पनि फिचर कम छ IPv4 मा। सो डाटा हैज टु बी इन्क्रिप्टेड विथ सम अदर सेक्युरिटी एप्लिकेसन। त्यो अभियस भयो। IPv4 मा आफैमा छैन भने केही अरू लेयर थपेर हामीले चाहिँ गर्नुपर्ने हुन्छ है, बिफोर बिङ सेन्ट अन द इन्टरनेट। सो डाटा प्रायोरिटाइजेसन इन IPv4 इज नट अप टु डेट है, अप टु डेट छैन। Though IPv4 has few bits reserved for type of service, that is TOS भन्ने फ्ल्याग हामीले हेरेका थियौँ, टाइप अफ सर्भिस हो यो। QoS भन्छ, जस्तै गेमिङ, आइदर भिडियो स्ट्रिमिङ, आइदर त्यस्तो केहीको लागि छुट्टै फ्ल्याग राखिदिउँ। त्यसका लागि चाहिँ TTL टाइम टु लिभ जुन हुन्छ र ल्याटेन्सीहरू कम होस् भन्न खोजेको, त्यो IPv4 मा छ तर त्यति राम्रो एचिभ गर्न सकिँदैन, डाटा प्रायोरिटाइज गर्न सकिँदैन। But they do not provide much functionality. So IPv4 enable client can be configured manually or they need some configuration mechanism. That means के DHCP कि त आफैले म्यानुअली आइपी एड्रेस एसाइन गर्नु पर्यो
कि त DHCP सर्भर चाहियो जसले चाहिँ हामी IP एड्रेस एसाइन गर्न सकोस्. So it does not have mechanism to configure the device to have global unique IP address. So IPv4 मा जुन हाम्रो पब्लिक आइपीजहरु छ, पब्लिक आइपीजहरु पनि को कुरो गर्यो भने यो पनि एसाइन गर्नु पर्यो हाम्रो कुनै सर्भर्सहरुमा, होस्टहरुमा भने हामीले कि त स्ट्याटिकली हामीले एसाइन गर्नुपर्ने हुन्छ, अरु केही मेकानिजम चाहियो DHCP हैन, जसले चाहिँ एसाइन गर्न सकोस्. तर पनि DHCP प्रायः जसो पब्लिक आइपी मा नर्मली युज गरिदैन हैन, म्यानुअल एसाइन नै गरिन्छ. सर्भर्सहरु जति हुन्छ सबैले स्ट्याटिक आइपी युज गर्छ र म्यानुअल एसाइन गर्छ. सो यसमा चाहिँ IPv4 मा त्यस्तो मेकानिजम छैन कि एउटै आइपी त्यो ग्लोबली युनिक हो भन्ने टाइपको केही सिस्टम होस् जसले चाहिँ कन्फिगर गर्दोस्. So it does not have a mechanism to configure a device to have globally unique IP address. यसमा छैन. त्यसपछि IPv4 को लिमिटेशन्सहरु छ. सो लिमिटेशन्सहरुको कुरो गर्दाखेरि एक त एड्रेस स्पेस पहिलो कुरो आउँछ है IPv4 को हैन. अघि नै हामीले कुरो गरे IPv4 को जम्मा कति छ 32 बिट छ. सो एड्रेस स्पेस लो छ. भेरियस अननेसेसरी हेडर फिल्ड्सहरु जुन फ्रिक्वेन्टली युज हुँदैन त्यस्ता पनि त्यसको TCP हेडर हामीले IP हेडर हेर्यो भने त्यहाँ धेरै फिल्डहरु छन् जुन हामीले युज गर्दैनौं. अनि भेरिएबल हेडर फिल्ड्सहरु पनि छ. फ्र्यागमेन्टेसन को आउँछ राउटरमा हैन. IPv4 को एड्रेसिङ मोडल ठीक छैन. त्यसपछि हामीलाई NAT चाहिन्छ. हामीले आफ्नो प्राइभेट नेटवर्कलाई चाहिँ त्यसपछि गर्नु पर्यो भने हामीलाई NAT चाहिन्छ. नेटिङ चाहिँ फिजिबल छ यो, तर यो पनि लिमिटेसन नै भयो. NAT हामीलाई युज गर्नु पर्यो भने दैट इज लिमिटेसन नै हो. ब्रोडकास्ट भर्सेस मल्टिकास्ट. सो यो IPv4 मा बढी हाम्रो के हुन्छ ब्रोडकास्ट हुन्छ. ब्रोडकास्ट र मल्टिकास्ट चाहिँ अब मल्टिकास्ट एड्रेस चाहिँ IPv4 मा छ तर खासै युज गरेको त्यति धेरै देखिदैन है. तर IPv6 को केसमा मल्टिकास्ट एकदम इम्पोर्टेन्ट हो. अनि त्यसपछि अर्को एनीकास्ट पनि हुन्छ जुन IPv6 मा मात्र अवेलेबल छ. अनि त्यसपछि QoS पनि भनेको हाम्रो प्रायोरिटाइजेसनको कुरा आउँछ, डाटा प्रायोरिटाइजेसनको कुरा आउँछ. त्यो QoS चाहिँ यसमा छैन, त्यति राम्रो एफिसिएन्टली मिलाएको छैन. एन्ड देन IPv6 को बारेमा हामी आउँछौं. सो IPv6 को यहाँ डाटा नै छ ल. सो 32 बिट को छ v4 को. त्यसले गर्दा हाम्रो कति हुन्छ यो 4 अरब जति मात्र, 4 अरब 20 करोड जति भनौं त्यतिसम्म एड्रेस गर्न मिल्छ है. 420 करोड एड्रेस पोसिबल नोड्सहरुलाई हामीले गर्न सक्छौं. तर IPv6 को कम्पेयर गर्यो भने यहाँ हाम्रो 16 बाइट को हुन्छ, दैट इज 128 बिट. र यसबाट हाम्रो पोसिबली लगभग पर पर्सन एक जनालाई 5 * 10 = 5 ट्रिलियन जस्तो हुन्छ. 52 ट्रिलियन IPv6 चाहिँ पर पर्सन हुन्छ. सो हाम्रो एड्रेस स्पेस एकैचोटी भातै बढ्यो है. इन कन्टेक्स्ट टु यो बिटै हाम्रो कहाँ 32 बिट र कहाँ 128 बिट. सो यसले गर्दा के भयो पोसिबल एड्रेस हाम्रो 3.4 * 10⁻38 सम्म हामीले पोसिबल एड्रेसेबल नोड बनाउन सक्छौं IPv6 मा. अब त्यसको डेसिमल फर्मेटमा लेखियो भने यति अलमोस्ट यति जति हुन आउँछ. र जसले गर्दा हामीले हेर्न सक्छौं यो 76.5 बिलियन पपुलेसन युज गरेको छ. अहिले 7.5 बिलियन जस्तो हुन लाग्छ पपुलेसन हाम्रो वर्ल्ड को. सो त्यो कन्टेक्स्टमा अब 52 को ठाउँमा 50 होला हैन, 49 होला. तर दैट इज धेरै हो पर पर्सन को कन्टेक्स्टमा. भने त्यति ट्रिलियन एड्रेस गर्न सक्नु भनेको इट्स टु मच है, धेरै हो. एड्रेस स्पेसेस को राम्रो छ, पहिलो पोइन्ट यसले जस्टिफाई गर्छ हाम्रो. एन्ड देन केही अब राइटिङ मेकानिजमहरु IPv6 जस्तो v4 जस्तो हाम्रो डेसिमल सेपरेटेड हुन्छ हैन. डटले सेपरेट गरेर राखिन्छ नि हाम्रो तीनटा डटले. डेसिमल IP एड्रेस चाहिँ डेसिमल लेखिन्छ हैन, डेसिमल लेख्छौं हामी v4 को केसमा है, v4 को केसमा. र डटले सेपरेट गर्छौं हैन. v6 मा त्यस्तो हुँदैन. सो यसमा केही एब्रिभिएसन रुल्सहरु भन्छ, यसको बारेमा अहिले डिटेलमा होला कि अब हेर 128 बिट को एड्रेस लेख्नु पर्यो भने इट्स बिकम्स टु मच लङ हैन. यो हामीले सम्झिन पनि गाह्रो हुन्छ
हैन। सो यसका केही मेकानिजम छन् जुन चाहिँ जेरोजहरूलाई कसरी ड्रप गर्न सकिन्छ त्यसको एब्रिभिएसन रुल्स हो यो है। सो पहिला हामीले के बुझौँ भने यो एड्रेस हेक्समा लेखिन्छ है, हेक्साडेसिमलमा लेखिन्छ एन्ड देन यसको हामीले सेपरेटेड बाई कलन इच 2 बाइट भनौँ न, 1 यो भनेको एउटा आधी बाइट भयो, यो भनेको एउटा बाइट भयो, यो दुईटा बाइट भयो है। द्याट मिन्स 2 यो 16 बाइटलाई सेपरेट गरिन्छ 2 बाइटले र त्यही भएर यहाँ चाहिँ हाम्रो कलन कतिवटा आउँछ, 8वटा जति आउँछ। सो 1 2 3 4 5 6 7वटा कलन आउँछ। सो बाई डिफल्ट 7वटा कलनले हाम्रो इच 2 बाइटलाई सेपरेट गरेर लेखिन्छ, लेख्दाखेरि चाहिँ एड्रेस चाहिँ नर्मली, ठिक छ। हेक्साडेसिमल हो, 7वटा कलनले सेपरेटेड हुन्छ र ग्रुप गरिन्छ 2 बाइट्सको है, 2 बाइट्सको ग्रुप बनाइन्छ, ठिक छ। अब यसरी लेख्दाखेरि तै पनि यो त निकै लामो हुन्छ, हामी सम्झिन गाह्रो हुन्छ। सो केही मेकानिजमहरू छ जसले गर्दा चाहिँ जिरोजहरूलाई ड्रप आउट गर्न सकिन्छ। सो जस्तै अब लिडिङ जिरोजको कुरो आयो पहिला। सो पहिलो यो हाम्रो, सो ड्रप लिडिङ जिरोज। सो काइन्ड अफ लिडिङ जिरोज खोज्ने, यो पछिको जिरो होइन अगाडिको जिरो खोज्ने। सो जस्तै यहाँ छ एउटा अगाडिको जिरो होइन, दुईटा छ, यहाँ 3टा छ है, अनि यहाँ छ जिरो। लिडिङ जिरोजलाई खोज्ने र लिडिङ जिरोलाई ड्रप गरिदिने, हटाइदिने। सो काइन्ड अफ यही एड्रेस हाम्रोलाई मोडिफाई गर्यो भने सो यस्तो हुन्छ 1000 कलन अनि त्यसपछि यो जस्ताको त्यस्तै आउँछ 2 3 4 5 अनि त्यसपछि यो अर्को पनि यसमा जिरो छैन, लिडिङ जिरो छैन, त्यो जस्ताको त्यस्तै आयो। यहाँ दुईटा लिडिङ जिरो छ, सो सिधै दुईटै लिडिङ जिरो झारिदियो, हटायो, 12 मात्र आयो 1 2। अनि त्यसपछि यो जस्ताको त्यस्तै आउँछ, यो हाम्रो 4 3 3 2। त्यसपछि यहाँ 3टा जिरो छ, 3टा जिरोलाई त्यत्तिकै हटाउन मिल्छ है। सो जिरोजहरूलाई सिम्पली हामी लेख्दैनौँ, लिडिङ जिरोजलाई लेख्दैनौँ भन्ने कुरो बुझौँ, ठिक छ। हेलो, ओके। सो एउटा यो तरिका छ। त्यसपछि अब अर्को मेथड के छ भने यो त अब लिडिङ जिरोलाई हटाउने भयो। त्यस्तै अब ग्रुप अफ 4 जिरो छ भने त्यसलाई सिधै हटाउन सकिन्छ, सिंगल जिरोमा झार्न सकिन्छ। सो ए ग्रुप अफ 4 जिरोज क्यान बी रिप्लेस्ड विथ ए सिंगल जिरो। सो काइन्ड अफ जस्तै यो हाम्रो 3टा मात्र छ, 4 पुगेन। सो जहाँ जस्तै यो एक्जाम्पल छ हाम्रो, यो एक्जाम्पलमा दुईटामा के छ हाम्रो 4 4 जिरोको 4 4वटा जिरोको ग्रुप छ अनि त्यसपछि यहाँ लिडिङ जिरो पनि छ। सो यसलाई हामीले एब्रिभिएट गर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ, जस्तै 1000 जस्ताको त्यस्तै भयो, यो 4वटा जिरोलाई 1 0मा झारिदिने, यो 4वटालाई 1 0मा झारिदिने। त्यसपछि यो 8 त्यस्तै आयो, यो बाँकीको एड्रेस त्यसो लिडिङ जिरो झार्यो। त्यसपछि कन्टिन्युअस जिरोज पनि हामी हटाउन सक्छौँ डबल कलनले है। सो जस्तै यसलाई म एकैचोटि नगरेको कारण पनि त्यही हो कि यो पनि हुन्छ। त्यसपछि कन्टिन्युअस जिरोजहरू छ भने त्यसलाई ग्रुप गर्न मिल्छ है। सो त्यसलाई जनाउँदाखेरि हामीले पछि डबल कलनले रिप्लेस गर्न सक्छौँ कन्टिन्युअस जिरोलाई है। सो कन्टिन्युअस ग्रुप्स अफ जिरो क्यान बी रिप्लेस्ड विथ डबल कलन बट क्यान ओन्ली बी डन only once इन द एड्रेस, एकचोटि मात्र गर्न मिल्छ। सो जस्तै यो दुईटा ग्रुप छ र कन्टिन्युअस जिरो छ भने यसलाई हटाएर हामी यसरी गर्न मिल्यो। जस्तै 3टा छ भने 3टालाई पनि ग्रुप गर्न मिल्यो है, तर एकचोटि मात्र गर्न मिल्छ। सो यो एड्रेसिङ मेकानिजमहरू हो कि अब यो एब्रिभिएट गरेर कसरी लेख्न सक्छौँ हामीले त्यो देखाउन खोजेको। अब एड्रेसको टाइपको कुरो आयो। सो युनिकास्ट एड्रेस त हुने नै भयो है IPv6 मा। अनि त्यसपछि मल्टिकास्ट हुन्छ, द्याट इज 1 to many and enables more efficient use of the network, uses the largest address range है। सबभन्दा बेस्ट पार्ट भनेको एनीकास्ट र मल्टिकास्ट हो IPv6 को। सो द्याट मिन्स के इन दिस एड्रेसिङ मोड मल्टिपल इन्टरफेसेस, अब यो एक्जाम्पल मैले देखाउला, multiple interfaces host are assigned same anycast IP address. So यो kind of जस्तै हामीले माथि हाम्रो IPv4 मा 127 192 जस्तो हामीले यो यसको लागि युज गर्ने, यो यसको लागि युज गर्ने भनेर जस्तै डिफाइन छ नि,
त्यसरी नै एनीकास्ट एउटा एड्रेस हुन्छ र त्यो एड्रेस चाहिँ मल्टिपल सर्भर्सहरुकोमा राख्न मिल्छ, सेम एड्रेस। सो जस्तै यो तिमीहरूले गुगललाई डीएनएस लुकअपहरु गर्यो भने हेर्न सक्छौ। सो जस्तै यो सर्भर 1, यो S2, यो S3, यो S4 छ भने यसमा पनि एनीकास्ट एड्रेस राखेको छ भने तिमीसँग एनीकास्ट एड्रेस छ भने यसमा पनि हाल्न मिल्यो, S1 मा, S2 मा पनि हाल्न मिल्यो, S3 मा पनि हाल्न मिल्यो, S4 मा पनि हाल्नु पर्यो, यहाँ अझ थप्छु भने अझ पनि हाल्न मिल्यो एनीकास्ट एड्रेस। र युजरले जति बेला रिक्वेस्ट गर्छ एनीकास्ट एड्रेसलाई रिक्वेस्ट गर्छ हैन है। सो उसले पहिलो जुन भेट्छ त्यसले चाहिँ रिप्लाई गर्न सक्छ। सो तिम्रो यो रिक्वेस्ट चाहिँ काइन्ड अफ मल्टिकास्ट जस्तो हुन्छ हैन, मल्टिपल इन्टरफेसेसमा छ। एउटा होस्टले जस्तै क्लाइन्ट C1 छ भने यो एनीकास्टलाई रिक्वेस्ट गर्यो भने एनीकास्ट त 5 वटा सर्भरको छ, 10 वटा सर्भरको छ हैन। यसले रिक्वेस्ट गर्दाखेरि एनीकास्ट रिक्वेस्ट गर्छ, तर रिप्लाई आउँदाखेरि चाहिँ युनिकास्ट रिप्लाई आउँछ, किनभने एउटा सर्भरले यसलाई दिने हो रिप्लाई है, सबै सर्भरले रिप्लाई दिँदैन, जुन छिटो भेट्छ त्यसले रिप्लाई दिने हो, एन्ड दैट रिप्लाई इज युनिकास्ट। ठीक छ। So with the help of complex routing mechanism, unicast message is delivered to the host to the sender in terms of routing cost. Routing cost को अनुसारमा भन्ने बित्तिकै के भयो त, जसको फास्टर छ त्यसले छिटो रेस्पोन्स पाउँछ। आइदर भनौँ न 4 वटा मध्ये कुनै 5 वटा छ सर्भर छ, त्यसमध्ये 5 वटा मध्ये 5 वटाले रिक्वेस्ट पायो। अब जसको राउटिङ टेबलमा सर्टेस्ट पाथ छ, जसले चाहिँ यो C1 लाई भेट्न सक्छ, त्यसले रिप्लाई पनि गर्न सक्छ, र त्यो रिप्लाई चाहिँ के हुन्छ, हाम्रो युनिकास्ट रिप्लाई हुन्छ। सो राउटिङ कस्ट भनेको के हो, हाम्रो ब्यान्डविड्थ हुन सक्छ हैन, हामीले नेटवर्क लेयर पर्ने बेलामा कुरो गरेका थियौं, ब्यान्डविड्थ हुन सक्छ, ल्याटेन्सी हुन सक्छ हैन, त्यसपछि हुप काउन्टहरु हुन सक्छ, हाउ फास्ट कति रिच गर्न सक्छ, उसको कुन पाथ छिटो छ त्यसबाट पठाउन सक्छ। ठीक छ। एनीकास्ट रिक्वेस्टलाई कसरी रिप्लाई गर्छ आउँछ त्यो देखाउन खोजेको मात्र। सो अर्को भनेको एड्रेस टाइपमै अब ग्लोबल युनिक एड्रेस हुन सक्छ। सो ग्लोबल त्यो भनेको हाम्रो पब्लिक आइपी जस्तै भयो। सो ग्लोबल युनिकास्ट एड्रेस in IPv6 are globally identified and uniquely addressable. So kind of यसको स्टार्ट चाहिँ ग्लोबल आइपी जस्तो, पब्लिक आइपी जस्तो कसरी स्टार्ट हुन्छ भने 2001 अनि :/16 बाट स्टार्ट हुन्छ, यो अगाडि एसाइन गरिन्छ। ठीक छ। सो यसको अब फिक्स कुरोहरु छ। सो पब्लिक टोपोलोजी भनेको 48 बिटलाई रिजर्भ गरेको छ, साइड टोपोलोजी 16 बिटलाई, बाँकी इन्टरफेस आइडी राखेको पनि हुन्छ 64 बिटको लागि आइडेन्टिफाई गरोस् मिलेर भनेर। त्यसपछि जसरी लुप ब्याक एड्रेस हुन्छ हाम्रो लोकल होस्टमा, त्यसरी नै यसमा लिंक लोकल एड्रेस भनेर भन्छ। र लिंक लोकल एड्रेस टाइपकै कुरो हो यो अगेन। सो लिंक लोकल एड्रेस युनिकास्ट एड्रेस फर द लोकल नेटवर्क ओन्ली, लोकललाई मात्र युज हुन्छ, अटोमेटिकली जेनेरेटेड फर इच IPv6 इन्टरफेस। तिमीले IPv6 इनेबल गरेका छौ भने त्यहाँ आफ्नो आइपी हेर्न सक्छौ। So the first 16 bit of link local address is always set to यति फिक्स गरेको छ। सो यो अब FE80 जति फिक्स हुन्छ। सो यदि मैले मेरो होस्टको पनि मैले हेरे भने यहाँ IF config हेरे भने यहाँ यदि IPv6 एड्रेस देखाएछ भने है, IPv6 INET 6 यहाँ एड्रेस हेर FE80 बाट स्टार्ट हुन्छ। अपरेटिङ सिस्टमले अटोमेटिक लिंक लोकल नेटवर्क को लागि चाहिँ एसाइन गर्छ र त्यसको स्टार्टिङ एड्रेस चाहिँ FE80 बाट हुन्छ। तो यसको प्रिफिक्स यो फिक्स हो। These addresses are not routable, यो हाम्रो लोकल एड्रेस को जस्तो प्राइवेट आइपी जस्तो भयो, राउट गर्दैनन्। सो राउटर नेभर फरवर्ड्स दिस एड्रेसेस आउटसाइड द लिंक। सो लोकल नेटवर्क ल्यान को लागि युज गर्छ भने जस्तो बुझ्दा हुन्छ अहिलेको लागि, त्यो हाम्रो IPv4 को कम्पेरिजनमा गर्यो भने। सो एभ्री कम्प्युटर विल हैव लिंक लोकल IPv6 एड्रेस, एभ्री कम्प्युटर विल हैव मल्टिपल IPv6 IP एड्रेस,
मल्टिपल हुन सक्छ, इन्टरफेस एउटै भए पनि आइपी एड्रेस मल्टिपल हुन सक्छ। तिम्रो लिङ्क लोकलको छुट्टै हुन सक्छ, अर्को ग्लोबल युनिक आइपी एड्रेस सेट गरेको छ भने त छुट्टै हुन सक्छ। द डिफल्ट गेटवे इज द लिङ्क लोकल IPv6 एड्रेस अफ द गेटवे राउटर। तिम्रो अब IPv6 को राउटर राखेको छ भने त्यो तिम्रो गेटवे हुन्छ। त्यसपछि साइट लोकल भनेर आइपी एड्रेस हुन्छ, त्यो भनेको हाम्रो एक्चुअली लोकल नेटवर्कमा युनिकली आइडेन्टिफाई गर्नको लागि एड्रेस राखेको हो। सो युनिक लोकल एड्रेस भन्छ, द्याट इज कल्ड साइट लोकल एड्रेस। दिस एड्रेस of IPv6 is globally unique, but it should be used in the local communication. So equivalent to IPv4 private IP जस्तै। सो एउटा तिमीले नेटवर्क बनाएको छौ, यहाँ 20 वटा जति होस्ट छ भने 20 वटा होस्टमा यो युनिक चाहिँ यो साइटको लागि लोकल भयो के है। यो एउटा ल्यान्ड जस्तो भयो, यो ल्यान्डमा यो हामी एनालोगी मात्र गरेको यसमा, यो ल्यान्डमा चाहिँ साइट लोकल भनेको यो तिम्रो नेटवर्क लोकल जस्तो भयो है, यो आफ्नो ल्यान्डमा राखेको जस्तो भयो। ल्यान्डमा हाम्रो जस्तै IPv4 मा हाम्रो के थियो भने 192.168.10. तिम्रो 101 छ भने यो 101 आइपी एड्रेस अर्को होस्टको हुँदैन, डुप्लिकेट भनेर आउँछ है, हुँदैन। त्यसरी नै यसमा चाहिँ यो साइट लोकल भनेको यो नेटवर्क ल्यान्डको लागि चाहिँ फिक्स हुन्छ र युनिक हुन्छ। र अगेन यो राउटेबल आइपी एड्रेस छैन। द सेकेन्ड हाफ अफ दिस कन्टेन्ट इन्टरफेस कार्ड। सो तिम्रो म्याक एड्रेसमा डिपेन्ड हुने कुरो हो यो, म्याक एड्रेसको पार्ट कहीँ राख्छ 64 बिट जति है, रिजर्भ गरेको हुन्छ। प्रिफिक्स इज अलवेज सेट टु, यो यति प्रिफिक्स भनेको हाम्रो 2.5 जस्तो भयो, यो 2टा बाइट भयो, 1 2 3 3.5 बाइट जस्तो रिजर्भ गरेको हुन्छ है। र यो प्रिफिक्स यसको फिक्स हो। अनि यसको आफ्नो आफ्नो ग्लोबल आइडी भयो, अनि सबनेट आइडी हुन्छ र इन्टरफेस आइडी हुन्छ, भनेको हाम्रो म्याक एड्रेससँग पार्ट लिएको हुन्छ। सो IPv4 को हेडर हाम्रो अलिकति रिभाइज हुन्छ यो पार्ट। सो IPv4 को हेडर हामीले हेरेका छौँ, कति यसमा धेरै कन्टेन्ट देखिन्छ हैन, धेरै पार्टहरू छ, जस्तै भर्सन, IHL, टाइप अफ सर्भिस, टोटल लेन्थ र कति कति बिट्सको हुन्छ भन्ने कुरो पनि देखाउँछ, र कति अक्टेट भन्ने बित्तिकै कति बाइटको हो यहाँबाट लेन्थ भन्ने कुरो देखाएको छ, कति अक्टेट हुन्छ यसमा। एन्ड यसमा सोर्स एड्रेस, डेस्टिनेसन एड्रेस र सर्टेन प्याडिङहरू पनि हुनसक्छ, चेकसम भयो, फ्ल्याग्सहरू भयो, फ्रेगमेन्ट अफसेट। सो यो हामीले हेरिसकेको देखिसकेको कुरोहरू छ जुन IPv4 मा हुन्छ। सो अब त्यसैको फिल्डहरूको बारेमा केही डिस्कसन गरेका छ। V4 ले यो भर्सनले के गर्छ, आइपी हेडर लेन्थले के गर्छ, के भन्छ, सो त्यही कुरोहरू छ। त्यसमा म डिटेलमा जाँदैन है, यो हामी डिस्कस गरिसकेको कुरो भएको, यसलाई म स्किप गर्छु। अब IPv6 मा के चेन्जेसहरू गरेको छ त्यसमा धेरै जसो कुरोहरू हटाइएको छ। IPv6 को हेडरलाई अलिकति स्लिम बनाइएको छ एज कम्पेयर टु IPv4। सो धेरै कुरोहरू ड्रप गरेको छ र केही कुरोहरू चेन्ज गरेको छ। सो यहाँ चेन्जलाई चाहिँ ब्लूले यहाँ मार्क गरेको छ, ब्लूले यसरी ओभल गरेर देखाइएको छ। जुन फिल्डलाई हटाइदिएको छ सिधै रिमुभ यहाँ गरिदिएको छ। सो यहाँ हामी हेर्न सक्छौँ भर्सनलाई त राखेको छ, IHL, टाइप अफ सर्भिस, आइडेन्टिफिकेसन, यो फ्ल्याग्सहरू, फ्रेगमेन्ट सेट, हेडर चेकसम, अप्सनल प्याडिङ यो सबै ड्रप गरेको छ। एकैछिन है, मलाई फोन आयो।
ओके ल है। सो हामीले अहिले यो IPv6 को हेडरहरू के चेन्जेस भएको छ IPv4 भन्दा त्यो कुरो हेरिरहेको थियौँ र केही कुरोहरू ड्रप गरिएको छ, केही कुरोहरूलाई चेन्ज गरेको छ। सो यहाँ यसको अल्टिमेट जुन बनेको छ IPv6 को हेडर त्यो हामी यहाँ हेर्न सक्छौँ। सो V6 को हेडर फर्मेटमा के छ, भर्सन छ, ट्राफिकको क्लास छ, त्यसपछि फ्लो लेभल छ, अनि पेलोड कतिको जाँदैछ त्यो लेन्थ हो, नेक्स्ट हेडरको लेन्थ हो। मैले एक्सटेन्सन हेडर हुन्छ भनेको थिएँ नि त हैन। सो जे कुरो चाहिन्छ एक्सटेन्सन हेडरबाट गर्न मिल्छ। यसमा इनबिल्ट केही एक्सटेन्सन हेडरहरू छ। सो नेक्स्ट हेडर केही छ भने त्यो यहाँ सेट गरिन्छ। त्यसपछि हुप लिमिट भयो, अनि सोर्स एड्रेस डेस्टिनेसन एड्रेस त अब 16 बाइटको त हुने नै भयो। हाम्रो IPv6 को एड्रेस 16 बाइटको हुन्छ है। अनि केही अब त्यसको कम्पेरिजनमा यहाँ केही चेन्जेसहरू के भएको छ भन्ने कुरो देखाएको छ। जस्तै भर्सन भन्ने बिट चाहिँ 4 बिटकै रहेछ हैन। सो कुन आइपी प्रोटोकल हो, V4 हो कि V6 हो, टाइप भर्सन फिक्सले गर्छ। अब IPv6 को प्याकेट छ भने अभियसली त्यो 6 भनेर सेट हुन्छ। ट्राफिकको क्लास 8 बिटको हुने भयो। सो यो डिटेलमा छ, यो 1 बाई 1 हेर तिमीहरू है। यसमा बुझ्नु पर्ने भन्दा पनि जान्नुपर्ने कुरो टाइपको छ। यो फिक्स टाइपको छ कुरोहरू हैन। यो फ्लो लेभल 20 बिट्सको हुन्छ, पेलोड लेन्थको चाहिँ 16 बिट हुन्छ र यो राउटर्सलाई एक्चुअली कुन हाउ मच इन्फर्मेसन अफ पर्टिकुलर प्याकेट कन्टेन्ट्स इन इट्स पेलोड त्यो कुरो जनाउँछ। अनि त्यसपछि एक्सटेन्सन हेडर पनि अप्पर लेयर डाटाको के छ हैन, त्यो कुरो पनि जनाउँछ। सो 16 बिटको हुने भयो हुप बाई हुप। अब नेक्स्ट हेडर लेन्थ पनि 8 बिटको हुन्छ। द्याट मिन्स एक्सटेन्सन हेडर हाम्रो के छ त्यो कुरो जनाउँछ। त्यस्तै तिम्रो यो हुप काउन्टहरू हुने भयो। हुप काउन्टको लिमिट चाहिँ 8 बिटको हुन्छ यो। अनि सोर्स एड्रेस डेस्टिनेसन एड्रेस। सो यो पर्टिकुलरली हाम्रो IPv6 को हेडर फर्मेटमा के कन्टेन्ट रहेछ भन्ने कुरो हामीले हेर्यौँ। एन्ड देन IPv6 को केही एक्सटेन्सन हेडरहरू हुन्छ भनेको थिएँ मैले। सो IPv6 को फिक्स्ड हेडरले चाहिँ खासै धेरै कुरो क्यारी अन गर्दैन। सो एक्सटेन्सन हेडरबाट धेरै कुरो मिलाइन्छ है। सो in IPv6 the fixed header contains only that much information which is necessary, avoiding those information which is either not required or rarely used. सो कहिले काहीँ युज हुने र युजै नहुने कुरोहरू सबै त्यहाँबाट फालिएको छ V6 को हेडरबाट। जुन इम्पोर्टेन्ट छ प्याकेट बनाउन र राउट गर्नको लागि त्यति कुरो मात्र त्यहाँ इन्क्लुड गरेको छ। सो अल सच इन्फर्मेसन इज पुट बिट्विन द फिक्स हेडर एन्ड द अप्पर लेयर हेडर इन द फर्म अफ एक्सटेन्सन हेडर। सो एक्सटेन्सन हेडरको रूपमा बाँकी सबै कुरोलाई एड गरिएको छ। सो इच एक्सटेन्सन हेडर इज आइडेन्टिफाइड बाई ए डिस्टिङ्क्ट भ्यालु। सबैको आफ्नो आफ्नो युनिक भ्यालुले त्यो डिस्टिङ्ग्युस गर्छ, छुट्याउँछ कुन हेडर हो के को लागि हो भन्ने कुरो। सो वेन एक्सटेन्सन हेडर्स आर युज IPv6 हेडर फिक्स्ड हेडर फिल्ड नेक्स्ट हेडर फिल्डलाई चाहिँ सेट गरिन्छ त्यो एक्सटेन्सन हेडर के हो भनेर। इफ देयर इज वान मोर एक्सटेन्सन हेडर देन द फर्स्ट एक्सटेन्सन हेडर and the next instance next header field points to the second header and so on। जसरी हामीले टेलर गरेर पनि राख्न मिल्छ, एउटाले अर्कोलाई पोइन्ट गर्ने अर्कोले अर्कोलाई पोइन्ट गर्ने, त्यसरी पनि थप्न मिल्छ। सो मल्टिपल हेडरहरू पनि राख्न मिल्छ, एउटै हुन्छ भन्ने छैन। सो लास्ट एक्सटेन्सन हेडरको पोइन्ट चाहिँ अप्पर हेडर लेयरको हुन्छ है। यो बेसिक कुरोहरू भयो। All the header points to the next one is a kind of linked list। लिङ्क लिस्टको म्यानरमा पोइन्ट गरेको हुन्छ। सो एउटा एक्जाम्पल छ कुन कुन हेडरहरू हुन्छ त्यो कुरो छ यहाँ। जस्तै IPv6 को नेक्स्ट TCP छ भने TCP को हेडर डाटा हुन सक्छ। यो अब राउटिङ छ भने राउटिङ नेक्स्ट हेडर त्यसपछि TCP थपिन्छ, त्यसपछि TCP हेडर र डाटा हुन सक्छ। सो यसरी चाहिँ लिङ्क लिस्टको जस्तो हेडरहरू राख्न मिल्छ नेक्स्ट हेडर फिल्डमा। सो यो केही एक्सटेन्सन हेडरहरूको लिस्ट छ 9वटा त्यसमा देखाइएको छ र त्यसका आफ्ना करस्पोन्डिङ कोडहरू पनि छ यहाँ। 0 जस्तै यो बेसिक हेडरमा त केही पनि भएन, हुप बाई हुपको लागि चाहिँ 0 भयो। राउटिङ हेडर राख्नु पर्यो भने 43 राख्छ, फ्र्यागमेन्ट हेडर थप्नु पर्यो भने 44 राख्छ, अथेन्टिकेसन हेडरहरू थप्नु पर्यो भने 54 भयो
51 भयो सरी इन्क्याप्सुलेसन सेक्युरिटी पेलोड जुन हाम्रो आइपी सेकको लागि युज गरिन्छ त्यो भनेको काइन्ड अफ त्यस्तो टाइपको सेक्युरिटी लेयरहरू चाहिँ 50 मा पर्यो डेस्टिनेसन अप्सन्सहरू यो लिस्टमा हामी हेर्न सक्छौँ डिफ्रेन्ट हेडरहरू हुन्छ सो अब कुन हेडरले के गर्छ भन्ने कुरो केही यहाँ 6 वटा जस्तो लिस्ट गरिदिएको छ सो बाई हुपमा तिम्रो मस्ट बी फर्स्ट हेडर एक्सपेन्सन एक्जामिन एभ्री नोड डेलिभरी पाथ है एकैछिन अझ किन यति फोन आएको सो यो केही एक्सटेन्सन हेडरहरूको बारेमा यहाँ छ अथेन्टिकेसन हेडरमा अथेन्टिकेसी र इन्टिग्रिटीको लागि हुन्छ यो सबै कुरोहरूलाई यहाँ पोइन्ट आउट गरिदिएको छ फिक्स हेडरहरू त्यसपछि यो ट्रान्जिसनको कुरो आउँछ आइपीभी6 र V4 लाई कसरी को एक्जिस्ट गराउन सकिन्छ आइदर आइपीभी6 को नेटवर्क छ भने त्यसलाई V6 सँग कसरी कम्युनिकेट गराउन सकिन्छ सो त्यो ट्रान्जिसनहरू जम्मा 3टा रहेछ 3टा मेथड हो 3टा मेथड कुन कुन पर्छ भने हाम्रो एउटा डुअल स्ट्याक पर्छ टनेलिङ पर्छ र हेडर ट्रान्सलेसन पर्छ नामबाटै पनि कति कुरो क्लियर हुन्छ डुअल स्ट्याक भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने जसले आइपीभी4 र आइपीभी6 दुईटैको स्ट्याक राखेको हुन्छ आइपीभी4 को नेटवर्कमा आउन जानु पर्यो भने आइपीभी4 को पार्ट युज गर्छ आइपीभी6 को नेटवर्कमा जानु पर्यो भने आइपीभी6 को पार्ट युज गर्छ कति फोन आएको आज के भएको यो भनौँ म क्लास लिँदैछु एकछिनमा म कल गर्छु ए ओके सो डुअल स्ट्याकको कन्टेक्स्टमा के हुने भयो त आइपीभी4 को पनि स्ट्याक हुन्छ एन्ड आइपीभी6 को पनि हुन्छ अनि जुन नेटवर्कमा जानुपर्ने हुन्छ त्यो अनुसारले आफ्नो चुज गर्छ एकैछिन है एउटा सानो ओके ठीक छ सो दिस allows all the end host and intermediate network devices like routers, switches, modems to have both IPv4 IPv6 दुईटै एड्रेस हुन्छ दुईटै प्रोटोकल स्ट्याक हुन्छ सो डुअल स्ट्याक can communicate with both networks है सिम्पल छ in both end stations supports दुईटै end भनौं न जस्तै यो मेरो यो यस्तो छ यो यतापट्टि मेरो यो स्विच छ यतापट्टि अर्को यहाँ स्विच छ यहाँ अब केही डिभाइसेसहरु कनेक्टेड छ सो यो पीसी हुन सक्छ यो ल्यापटप भयो अरु मोबाइलहरु छ जति पनि कनेक्टेड डिभाइसेसहरु छ त्यो सबैलाई IPv4 र V6 दुईटैको आइपी हुन्छ बोथ एन्डमा है सो दुईटैको छ भने अब IPv6 मात्र यहाँ छ फर इन्स्टेन्स मानौं यहाँ IPv6 मात्र छ यतापट्टिको केसमा भने यससँग IPv6 को छ हैन सो यो सबै कुरो IPv6 बाट ट्रान्समिट हुन्छ यो तिम्रो राउटर जुन छ सो यो डुअल स्ट्याक यिनीहरु राउटरबाट पनि म्यानेज गर्नु पर्ने हुन्छ सो डुअल स्ट्याक राउटर भन्छ यिनीहरुमा युज हुने यो राउटरले के गर्छ दुईटै IPv4 IPv6 राउटेबल हुन्छ दुईटै राउट गर्छ सो यतापट्टि IPv6 को छ भने यताबाट सबै रिक्वेस्ट IPv6 मै हुन्छ V4 को छ भने V4 को हुन्छ सो डुअल स्ट्याक राउटरले क्यापेबिलिटी के हुन्छ भने बोथ एन्ड को डिभाइसेसमा
दुईटै प्रोटोकल स्ट्याक राखेको हुन्छ, यसले आफै मेन्टेन गरेको हुन्छ र इन डिभाइसेस के छ, कुन नेटवर्कमा जाँदैछ त्यो अनुसारले यसले कम्युनिकेट गरिदिइहाल्छ। सो सिम्पल छ। सो यसको एक्जाम्पल यहाँ हामी हेर्न सक्छौँ डायग्राममा। सो जस्तै यो IPv6 को ट्राफिक IPv6 को नेटवर्कमा जान सक्छ, IPv4 को ट्राफिक v4 को नेटवर्कमा आउन सक्छ, बोथ क्यापेबिलिटी हुन्छ है। यो डायग्रामबाट पनि त्यो कुरो बुझिन्छ। डुअल स्ट्याकको होस्टहरू छ भने IPv4 को होस्ट छ, त्यसमै अर्को IPv6 को पनि होस्ट छ, अनि यो बिचमा जुन यो राउटर छ यो दुईटै क्यापेबिलिटी हुन्छ। यो हाम्रो डुअल स्ट्याक राउटर हो। अर्को भनेको टनेलिङ हो है। जति बेला तिम्रो डिफरेन्ट छ है, IPv4 छ, आइदर IPv6 छ, इन्टरमिडिएट डिभाइसेसहरु पनि फरक छ भने त्यति बेला हामीले टनेलिङ युज गर्छौं। सो IPv4 को डाटालाई एक्चुअली IPv6 मा पठाउनु पर्यो भने IPv6 ले हामी इन्क्याप्सुलेट गरिदिन्छौं। सो जस्तै IPv4 को हेडर छ, त्यसमाथि हामी IPv6 को हेडर राखिदिन्छौं है, अनि त्यसपछि IPv6 को डाटा हाल्छौं अनि पठाइदिन्छौं। सो यो भनेको त्यही भएर टनेलिङ हो के है। यदि हाम्रो नेटवर्क IPv4 को छ, v6 मा जानु पर्यो भने हामीले IPv4 को हाम्रो नेटवर्क छ र हामीले IPv6 मा पठाउन खोजेको छ भने यो टनेलिङले चाहिँ IPv6 को हेडर राख्छ है। र यदि हाम्रो IPv6 को नेटवर्क छ, जस्तै यो एक्जाम्पलमा IPv6 को नेटवर्क छ, IPv6 को नेटवर्कले के गर्छ, यो हाम्रो मानौँ न डुअल स्ट्याक राउटर छ, यो हाम्रो सबै नेटवर्क IPv6 मा छ है। यो हाम्रो नेटवर्क भनेको IPv6 मा छ, तर यतापट्टिको नेटवर्क चाहिँ थाहा छैन केमा छ है। मेबी IPv6 मै पनि, यहाँ त v6 मै देखाएको छ, तर उसलाई बिचमा जानुपर्ने कहाँबाट छ भने IPv4 को नेटवर्कबाट जानुपर्ने छ। v4 ले त v6 को राउट गर्दैन त्यतिकै। सो यहाँ के हुन्छ, टनेलिङ युज गर्छ। यहाँ के युज गर्छ, टनेलिङ। सो टनेलिङले के गर्छ भने यो IPv6 को प्याकेट जति छ, डाटा छ, प्याकेट हेडर डाटा जति छ, यो हाम्रो v6 को छ भने त्यसमा IPv4 को काइन्ड अफ सबैमा इन्क्याप्सुलेट गर्छ। सो यो नेटवर्क को लागि चाहिँ IPv4 को प्याकेट जस्तो देखिन्छ यहाँबाट पास हुने बेलामा। ठीक छ। हेलो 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 हजुर सर। सो जस्तै यो एउटा सिम्पल सिनेरियो छ, यही सिनेरियोमा मात्र हुन्छ भने छैन टनेलिङ है, अरू सिनेरियो पनि हुन सक्छ। अहिले यो डायग्राममा के छ भने दुईटा तिम्रो IPv6 को नेटवर्क छ र बिचको जुन ट्रान्जिसन नेटवर्क छ त्यो IPv4 मा छ भने त्यति बेला हामीले टनेलिङहरु युज गर्न सक्छौं। टनेलिङ युज गर्दाखेरि त्यो IPv6 को डाटालाई IPv4 को हेडर राखेर त्यो नेटवर्कबाट पास गरिदिन्छ र अर्को एन्डमा IPv4 को नेटवर्क उले फाल्दिन्छ, v6 को नेटवर्क छ यसको हैन। सो ले IPv6 को फाल्दिन्छ, v4 को फाल्दिन्छ र v6 को जुन हेडर र प्याकेट छ त्यो ट्रान्समिट गर्दिहाल्छ। सो यो टाइपको एउटा मेथड भयो। सो यो काइन्ड अफ तिम्रो अहिलेको नेट जस्तो हुन्छ है। जस्तै तिम्रो यहाँ प्राइभेट नेटवर्क छ, यो सिनेरियो तिमीले बुझ्न सक्छौ मजाले। जस्तै यो प्राइभेट नेटवर्क छ, नेट एड्रेस छ, अनि तिमीले यहाँ इन्टरनेट क्लाउडमा जान सक्छौ हैन। तिम्रो यहाँ 192.168 समथिङ को आईपी एड्रेस छ, और 10 को आईपी एड्रेस छ, और 172 को आईपी एड्रेस छ। यिनीहरु सबै के हो, प्राइभेट आईपी एड्रेस हो। यिनीहरु डाइरेक्ट इन्टरनेटमा राउट हुँदैन, यिनीहरुलाई केही नेट चाहिन्छ। यहाँ पब्लिक आईपी डिफरेन्ट हुन्छ। सो यहाँ तिम्रो 10 वटा कम्प्युटर छ भने 10 वटा कम्प्युटरले पनि आफ्नो whatismyipaddress.com हान्यो भने उसलाई कमन यो नेट को एड्रेस देखिन्छ, यो गेटवे को एड्रेस देखिन्छ। समथिङ मेरो यहाँ WRC को नेटवर्कमा समथिङ 202.65 समथिङ देखिन्छ। सो यहाँ यदि मैले what is my IP एड्रेस हाने भने यो आईपी देखिन्छ। सो WRC बाट जो सुकैले पनि whatismyipaddress.com हाने भने यही आईपी देखिन्छ है। यो हाम्रो यही आईपी देखिन्छ।
सो यो काइन्ड अफ नेट जस्तो टनलिङ मेथड भनेको काइन्ड अफ नेट जस्तो हुन्छ। IPv6 को नेटवर्क छ भने त्यसलाई बाहिर जाने बेलामा सबैलाई IPv4 को हो भनेर जस्तो बुझाइदिन्छ। जस्तै हाम्रो नेटमा के बुझाइदिन्छ, यो पब्लिक आइपी को रिक्वेस्ट हो भनेर टाइपको बुझाइदिन्छ। यो आइपी सबै इन्क्याप्सुलेट गरिन्छ। त्यही नेचरले काम गर्छ यसमा। यसलाई हामी टनलिङ भन्छौँ। यदि यही सिनेरियो डिफरेन्ट भयो भने, मानौ दुईतिर IPv4 को छ तर नेटवर्क तिम्रो V6 को छ भने, त्यति बेला IPv4 लाई V6 मा हामीले लिजानु पर्छ है। अटोमेटिक टनलिङको कुरो गर्यो, त्यही कुरो मैले भर्खर भनेको कुरो। अर्को हेडर ट्रान्सलेसन भन्ने छ। हेडर ट्रान्सलेसन कति बेला युज हुन्छ भने, जति बेला तिम्रो जस्तै IPv6 को होस्ट छ, होस्ट तिम्रो IPv6 को छ र IPv4 सँग कम्युनिकेट गर्नु पर्यो। यो बिचको रिजन चाहिँ जुन छ त्यो IPv6 को रिजन छ भने त्यति बेला हेडर ट्रान्सलेट गर्नुपर्छ है। हेडरलाई ट्रान्सलेट गर्नुपर्छ। सो IPv6 को पेलोड हेडर हुन्छ, यहाँ पनि आउँछ, तर यहाँ आउँदाखेरि IPv4 को हेडर राखेर पठाउँछ यस यहाँ पुग्दाखेरि। सो यो मेकानिजमलाई यहाँ गर्छु, यहाँ हुन्छ। सो अर्को एक्जाम्पल हेडर ट्रान्सलेसनको यहाँ पनि छ। यसमा के छ, IPv6 को नेटवर्क छ, यतापट्टि नेटपिटी युज गर्छ। नेटपिटी भन्ने बित्तिकै तिम्रो IPv4 मा ट्रान्सलेट गर्नको लागि भयो हैन। सो IPv4 मा कम्युनिकेट गर्न सक्छ। सो दिस अलाउज कम्युनिकेसन बिट्विन IPv4 एन्ड ओन्ली IPv4 ओन्ली एन्ड IPv6 ओन्ली इन द स्टेशन्स। तिम्रो इन द स्टेशन्स भन्ने बित्तिकै यो हाम्रो होस्टहरू भयो, यो यतापट्टिको होस्टहरूको इन डिभाइसेसहरू भयो। यता IPv6 को छ, अर्को इनमा IPv4 को छ, त्यति बेला हामीलाई हेडर ट्रान्सलेसन युज हुन्छ, त्यो बुझ्नु। सो जेनेरिक मल्टिकास्ट एड्रेस चाहिँ ग्रुप कुन हो भन्ने कुरा यसमा देखाएको छ। अगाडिको सबै यो फिक्स भयो, द्याट मिन्स यो FF जस्तो भयो। अनि केही फ्ल्यागहरू हुन सक्छ, रिजर्भ गरेको हुन्छ मल्टिकास्ट एड्रेसको लागि है। सो यो कुरोहरू बेसिक कुरोहरू छ। यो काइन्ड अफ आफै अब एकचोटि पर अनि बुझिन्छ। केही स्पेशल एड्रेसहरू छ, जस्तै यो अनस्पेसिफाइड भयो, डिफल्ट रुटको भयो, यो काइन्ड अफ 0.0 जस्तो भयो हाम्रो। यो हाम्रो लुप ब्याकको भयो, जस्तै 127 हुन्छ हाम्रो, 127.0.1 हुन्छ। त्यसरी नै यो कलन 1/128 भनेको लुप ब्याकको भयो, लोकल होस्टको एड्रेस भयो। यो हाम्रो डिफल्ट 0.0 जस्तो यो कलन भनेको डिफल्ट रुट भयो। यिनीहरू चाहिँ अनस्पेसिफाइड भनिन्छ यसलाई। मल्टिकास्टको केही रिजर्भ एड्रेसहरू छ, जुन अघि चाहिँ FF देखाएको थियो, त्यही FF भयो 02 यिनीहरू रिजर्भ एड्रेसहरू हो। यो चाहिँ OSPF भर्सन 3 को लागि हो, यो OSPF डेजिनेटेड को लागि हो, यो रिप को लागि हो, EIGRP को लागि हो। यो एड्रेसहरू रिजर्भ छ है, मल्टिकास्ट एड्रेसहरू। त्यसपछि अब केही एडभान्टेजहरू छ IPv6 को। सो अभियसली लार्जर स्पेस छ, हेडर तिम्रो सिम्पल छ, इन टु इन कनेक्टिभिटी दिन्छ, ग्लोबल युनिक आइडेन्टिफिकेसन नम्बरहरू कन्फिगरेसन गर्न सजिलो छ हैन। अनि त्यसपछि फास्टर फरवार्डिङ राउटिङ हैन, राउटिङ चाहिँ फास्ट छ। ब्रोडकास्ट खासै त्यस्तो हुँदैन यसमा, हुँदैन। एनीकास्टको सपोर्ट छ, एक्सटेन्सिबिलिटी छ, हामीले एक्सटेन्सन हेडरबाट गर्छौँ र IPsec पनि यसमा इनबिल्ट छ। हामीले IPv4 मा हामीले थप्नुपर्छ, यसमा इनबिल्ट छ। सो यसमा यति पार्ट नै छ IPv6 को।
रेकर्डिङ एकछिन स्टप गरौँ।